डाँडामाथि रातो घाम देखिसकेको थियो। बाँसको झ्याङबाट झ्याउकिरीको झ्याउझ्याउ र खोला खोल्सातिरबाट आएको भ्यागुताको ट्यार ट्यारले गोधुली समय गुन्जायमान थियो। गाई बस्तु र गोठालाहरू घरतिर फर्किँदै थिए। टुँडाल, कौसी र गुडमा फर्कने चराहरूको चिरबिरले वातावरण उत्सवमय थियो। अत्यन्त क्षणिक मनोरम यो गोधुली समयलाई मनैदेखि अनुभव गर्न बार्दलीमा बसेर चिया पिइराखेको थिएँ। सडक टोल सुनसान थियो। टोलका सबै मान्छेहरू लामो तीर्थयात्रामा गएका थिए। म मात्र घर रुङ्गेर बसेको थिएँ। म पहिले गइसकेको भएर म नगएर आमा, श्रीमती र छोरा बुहारीलाई पठाएको थिएँ यसपालि। घरको सबै काम एक्लै गर्नुपर्दा एक किसिमले दिगदार लागिरहेको थियो। दिनभर त खेत, करेसाबारी र गाईबस्तु हेरेर बित्थ्यो। राति चाहिँ साह्रै अत्यास लागेर आउँथ्यो। साँझ नपर्दै यसो अलिअलि पकाइ तुल्याई कौसीमा आएर यसो बसेको थिएँ। अलि पर हातमा एउटा झोला बोकेर कोही आएको जस्तो लाग्यो। झमक्क साँझ परिसकेकाले टाढाबाट को हो भनेर ठम्ब्याउन सकिनँ। तर जब त्यो आकृति अलि नजिकिँदै आयो, मलाई ऊ अरू कोही नभई सान्नानी थिए भनेर ठम्ब्याउन गाह्रो परेन। मेरो घरको आँगनमा आइसकेपछि मलाई देखेर मुस्कुराउँदै नमस्कार गर्दै भने, सन्चै हुनुहुन्छ सान दाजु? मेरो घरको आँगन हुँदै उसको घर गइन्थ्यो। यो समयमा उसको उपस्थितिले म खुसी थिएँ या दुखी थिएँ त्यति ठम्ब्याउन सकिनँ। तर म नजानिदो भएर भावनाले उत्तेलित अवश्य थिएँ। आफूलाई सम्हाल्दै नमस्कार फर्काउँदै बोले, सन्चै छ सानी, तिम्रो के छ खबर? एक्लै आए के? उसले उज्यालो अनुहार लगाउँदै बोली, हजुर एक्लै। बाआमाको साह्रै न्यास्रो लाग्यो, अनि यसो 1-2 दिन भए पनि पुगेर आउँछु भनेर सान्दाजु। अनि खै त ठुली आमाहरू? मैले भन्न लागेको थिएँ, तिमीले सोधिहाल्यौ। यसपालि त यो टोलका मान्छे सबै तीर्थ गएका छन् नि। तिमी व्यर्थ दुःख पायौ। काकीहरू बल्ल भोलि आइपुग्लान्, सरासर आइपुग्यो भने पनि। अब आऊ माथि, यतै बस। आज फर्किने समय पनि बितिसक्यो। एकैछिन अघिको उसको उत्साह हराएर गयो। अनुहार मलिन बनाउँदै भने, बाआमा पनि कस्ता होलान्, मलाई खबरै नगरी जानु भएछ। लौ, दुःख मात्रै पो भयो। बल्ल बल्ल समय मिलाएर वहाँदेखि आए कि कस्तो नमज्जा भयो। मैले ढाडस दिँदै भने, भइगयो, दुःख नमान। भरे दिनभरमा आए भने ठिकै छ, आइपुगेनन् भने बेलुकी पख म पुर्याउन जाम्ला। के गर्छौ त अब? थाकेर आकी हौली, बस्दै गर, म चिया पकाउँछु। भन्दै भान्साभित्र पस्नै कि आँटेको थिएँ, उसले मलाई हातले घचेट्दै बोली, लौ, अब के को तपाईँले चिया पकाउनु? तपाईँलाई कौन सा चिया पकाउन आउने हो र? पकाइहाले पनि के खाने जस्तो हुन्छ र फेरि? भइगयो, म आफै पकाएर ल्याउँछु। म आएपछि त मै जान्छु नि। कति साह्रो पाहुनालाई चाहिँ गर्नुभएको तपाईँले त। ऊ हाँस्दै भित्र पसी। म ऊ गएको हेर्दै एकछिन गोत्लिएँ। हाम्रो जोडिएको घर। मेरो बाआमा र सान्नानीका बाआमा बीच एका घरको भन्दा पनि नजिकको सम्बन्ध थियो। दुई परिवार बीच लुकिएको कुरा केही हुन्थेन। हामी दुई घरका केटाकेटी भोक लाग्दा जुन भान्सामा छिरे पनि खानेकुरा टक्रिन्थ्यो। सान्नानीको नाम कौशिला थियो भन्ने कुरा उसलाई विद्यालय भर्ना गर्दा मात्रै थाहा भएको हो, म लगायत हाम्रा गाउँका सबैलाई। उसलाई घरमा बोलाउने नाम सान्नानी नै सबैलाई सजिलो लाग्थ्यो। ठुला मान्छेले सान्नानी भनेको सुन्दा सुन्दै हामी सबै उसलाई सान्नानी नै भनेर बोलाउँथ्यौँ। बिहान उज्यालो भएदेखि रातिसम्म हामी एकछिन छुट्टिँदैनथ्यौँ। आफ्नो घरबाट खाजा ल्याएर एकै ठाउँमा बसेर खान्थ्यौँ। कहिले काहीँ त खेल्दा खेल्दै सान्नानी हाम्रो घरमै निदाउँथे। राति अबेला आएर काकीले लैजानुहुन्थ्यो। उमेरले ऊ मभन्दा 2 वर्ष कान्छी थिए। पातली, ठुला र लाम्चा आँखा, सुलुत्त परेको नाक, गोरो चेहरा र लामो केस भएकी सान्नानी मलाई आमाले सुनाउने गाउँखाने कथाकी सुनकेसरी उही नै हो कि भन्ने लाग्थ्यो। धेरैजसो हामीले एउटै थालमा भात खान्थ्यौँ। गफ गर्दा गर्दै एउटै खाटमा निदाउँथ्यौँ।
बेहुलीको खेल खेल्दा कतिचोटि ऊ दुलही र म दुलहा भएका थियौँ। विवाहको वास्तविक अर्थ त थाहा थिएन, तर दुलहा र दुलही भन्ने कुरा आउँदा हामी एकअर्का हौँ भनेर मनोविज्ञान पुरै विकसित भइसकेको थियो। थाहै नपाई हामी किशोरावस्थामा पुगेका थियौँ, तर शारीरिक परिवर्तनले हाम्रो सम्बन्धमा केही फरक आएको थिएन। समय द्रुत गतिमा आफ्नो तालमा थियो, तर हामी उसको गतिमा छुट्टिन्छौँ भन्ने के थाहा। एक दिन त्यस्तै भयो। म बेलुका गृह कार्य गरेर बसिरहेको थिएँ। ऊ स्याहाँ स्याहाँ गर्दै आई र मेरो खाटमा बसेर बरबर्ती आँसु खसाल्न थाले। के भयो सान्नानी, भन न भनेर म उसको दुवै कुममा समातेर झकझकाउन थालेँ। ऊ त झन् भक्कानिएर रुन थाली। उसको रुवाईले म अस्तव्यस्त भएँ। ऊ यसरी रोइरहेकी थिए मानौ कोशी र गण्डकी दुवै आँखाबाट बगिरहेका थिए। केही छिन म अत्तालिएँ र उसको चिउँडो उठाएर उसको अनुहार हेर्दै भने, सानी भन न, नभनी कसरी बुझौँ म? उसले आँखा खोलेर हेरी। ओहो, उसका आँखा त पाकेका आलु बखडा जस्तै राताम्य भएका थिए, जसबाट मलाई बुझ्न समय लागेन कि ऊ धेरै बेरदेखि रोइरहेकी थिए। मेरो धेरै बेरको जोडपछि हिक्क हिक्क गर्दै भने, मेरो बिहेको निदो भयो। बाआमाले जनै सुपारी बुझ्नुभयो। सान्दाजु, म अहिले बिहे गर्न चाहन्न। म पढ्न चाहन्छु। सान्दाजु सम्झाइदिनु न मेरो बाआमालाई। उसको मुखबाट यति सुन्ने बित्तिकै मेरो शरीरमा एकैचोटि रगत जमे जस्तै भयो। म एकछिन केही बोल्न सकिनँ। म धर्म सङ्कटमा परेँ। मानौ ऊ जीवन रक्षाका लागि म कहाँ आएकी छे र म केही गर्न सकिरहेको छैन। एक मनले भनिरहेथ्यो, उसलाई अँगालेर भनौ, साने, तिमी मेरी हौ, अरू कसैले लैजान सक्दैन। तर म 16 वर्षे किशोर, कसरी हक जमाउन सक्थे र मेरी बालसखालाई? उसलाई मैले काका काकीलाई सम्झाउँछु भनेर आश्वासन दिँदै उसलाई सँगै लिएर सान्नानीको घर गएँ र काका काकीलाई सम्झाउने प्रयास गरेँ। तर उहाँहरूले, हामीले वचन दिइसक्यौँ, जनै सुपारी बुझिसक्यौँ, फेरि त्यति राम्रो घर र केटो कहाँ गुमाउनु? सानी भाग्यमानी रहेछे, मुखियाको घरमा दुलै भएर भित्रिन पाउने, यस्तै भन्नुभयो। मैले जिद्दी गर्दै भने, काका, उसको उमेर नै भएको छैन, उसलाई पढ्ने मौका दिनु न। तर कसैले मेरो कुरा सुनेन। मलाई चिच्याउँदै सबैका सामुन्ने भन्न मन थियो, सानी मेरी हो, म लिन्छु उसको जिम्मा। तर त्यति भन्ने आँट न उमेरले दिन्थ्यो न त मेरो औकातले। कसरी भन्नु? बा आमा काका काकीका अगाडि उसलाई म कति माया गर्छु र ऊ मेरो लागि के थिए भनेर। मेरै आँखा अगाडि पराईले सिन्दुर हालेर अर्कैकी बनाउँदा म हेरी मात्रै रहेँ। मन त छाँद हालेर रुने थियो उसको डोली समातेर। तर केटो मान्छे न परे। उसका सबै सङ्गीहरू रुँदा म बारदलीमा बसेर लुकेर हेरिरहेँ मात्रै। बिहेको पर्सिपल्ट दुलही फर्काउन आउँदा आमाले, कति राम्री भएर आकी हो सान्नाने, सिन्दुर सुहागो होला, कम त राम्री देखेकी छैन, राता चुरा पोते र सिङ्गारमा ऊ भन्नुभयो। उसको अनुहार हेर्ने उत्कट इच्छा भए पनि अनुहारभन्दा पहिले उसको सिउँदोमा टल्किएको रातो सिन्दुर, मेरै मुटु चिरेर निक्लिएको रगत र गलामा झुन्डिएको रातो पोतेले मलाई कसैले पासामा झुन्ड्याएको महसुस हुन्थ्यो र मेरो शरीरमा बाँकी रहेको ढुकढुकी जिउँदै भुङ्ग्रोमा हालेको माछा जस्तै फटफटाउन थाल्थ्यो। त्यसैले ऊ माइत आउँदा म बिस्तारै उसलाई भेट्न छोडेँ। ऊ हरेकचोटि सान्दाजु सन्चै हुनुहुन्छ भन्दै आउँथे र उसको मन राख्न हल्का बोलिदिन्थे। उसको मनमा के होला, मलाई सम्झिदी हो कि नसम्झिदी हो भनेर सोध्ने मन हुन्थ्यो, तर सक्दिनथे। ऊ बिहे भएर गएपछि म एकान्त प्रिय भएको थिएँ। उमेर छिप्पिँदासम्म बिहे गर्न नमानेपछि आमाले पासो देखाएर तैँले बिहे नगरे मैले पासो लगाएर मर्छु भनेर बाध्य पारेपछि मनमने सान्नानीसँग माफी माग्दै 30 वर्षको उमेरमा बिहे गरेको थिएँ।
म विगतको सम्झनामा घुत्लिरहेको थिएँ। सान्नानीले "सान दाजु, ल चिया खाम" भन्दै हातमा चिया थमाएपछि म फेरि वर्तमानमा फर्किएँ। बरन्डामा बसेर चिया पिउँदै घर व्यवहार, छरछिमेक, स्कुले साथी सङ्गीका कुराकानी गर्दै वर्तमानबाट भागेर बाल्यकालका स्वर्णिम स्मृतिमा डुबुल्की मार्दै हरायौँ। साँझ छिप्पिएपछि खाना बनाउँछु भन्दै उसले कोसेली ल्याएको तरकारी केलाएर भान्सातिर लगी। उसले पकाई तुल्याई गरुन्जेल म अगेना छेउ बसेर आगो ताप्दै उसले चुलोमा बसालेको तरकारी र भात चलाउँदै गरेँ। अगेनामा आगो भरभर आएको रमाइलो मान्दै अगुल्टो झोस्दै रहेँ। आज त धेरै वर्षपछि सान्दानीको हातको खाना खान पाइने भयो भन्दै चिस्किएँ। बचपनका रमाइला गफ गरी हाँस्दै हाँस्दै भात खायौँ। हामी फेरि एकचोटि 40 वर्ष अगाडिको बालापनमा फर्केका थियौँ। उसले हामी भाँडाकुटी खेलेको, पुतलीको बिहे खेल खेलेको सम्झाउँदै हँसाउँदै गरे। हामी भेटमा एकअर्कासँग औपचारिक कुरा गरे पनि उसको बिहे भएपछि यसरी एकान्तमा गफिएका थिएनौँ। हामी सानो छँदा गर्ने गरेका बदमासी र मूर्खतापूर्ण काम सम्झिँदै खिटखिटायौँ। ऊ बोलिरहँदा म 4 दशकको समयको सङ्घार नागेर मेरो उही सान्नानीको हात समातेर खाली खुट्टा उसको पछि पछि दौडिने फुच्चे केटो भएको थिएँ। ऊ घोप्टो परेर आगो फू फू गरुन्जेल उसलाई धितमरुन्जेल हेरिरहेँ। उसो त सान्नानीलाई यतिका वर्षसम्म यति उज्याली कहिले देखेको थिइनँ या मैले उसलाई राम्रोसँग हेर्न सकिरहेको थिइनँ, त्यो भेउ पाउन सकिनँ। 12 बजेसम्म गफ गरेर सुत्न लागे पनि मलाई उसँग गफ गरेर धित मरेकै थिएन। तर पनि ऊ थाकेकी थिए, भुलाउन मन लागेन। ऊ सुत्ने कोठा देखाइदिए। ढोका टपकाउँदै उसले भने, "सान दाजु, म सुतेँ है। आज 40 वर्षपछि तपाईँको घरमा सुत्दैछु। अनौठो लागिरहेछ।" भित्तामा बाल्यकालको उसको र मेरो थोते अनुहारमा हाँसेको निर्दोष फोटो थियो। हामी दुवैका आँखा एकैचोटि त्यस तस्विरमा पुगे र सँगै एकअर्काको मुखमा हेरेर मुस्कुरायौँ। जसका लागि म जिन्दगीभर तडपिएँ, ऊ आज मसँगै थिए, तर कोसौँ टाढा। सोचिरहेँ, बालापन कसरी हराएर जाँदो हो? किन मानसिक निकटताहरू शारीरिक कुराहरूले छोपिदिन्छन्? हामीमा लैङ्गिक चेत किन यति हावी हुन्छ कि जसको कारण मानवीय संवेदनाहरू गौण बनिदिन्छन्? हामी आखिर बालसखा नै हौँ, फेरि किन त्यसै गरी अँगालो हालेर बस्न सक्दैनौँ? किन एउटै थालमा खान सक्दैनौँ? किन रातभरि निन्द्रा नआउन्जेल एउटै कोठामा गफ गर्दै सुत्न सक्दैनौँ? मान्छेको मन मस्तिष्कबाट स्वचालित हुन्छ कि मनबाट मस्तिष्क? मैले उसलाई गर्ने प्रेममा कहिले उसको शरीरको उपस्थिति भएन। मेरो अन्तःकरणमा उसको नाम उच्चारण नभएको कुनै क्षण भएन। तर उसको शरीर भोग गर्न नपाएर म तडपेको कहिले महसुस भएन। अहिले पनि म यो कुरामा के विश्वस्त छु भने एउटै कोठामा या एउटै खाटमा सुते पनि हामीबीच कुनै शारीरिक सम्बन्ध नराखी उज्यालो बनाउन सक्छु। तर पनि हामी नारी र पुरुष एउटा सामाजिक मान्यताले बाँधिन्छौँ र सिमाना कोर्छौँ र त्यही सिमाना मिचिन्छ कि भन्ने डरले निषेधका अग्ला अग्ला खम्बाहरू गाड्छौँ र मनका दूरीहरू तन्क्याउँछौँ। भित्ताको फोटो पुलुक्क हेर्दै भारी मन लिएर म मेरो सुत्ने कोठातिर लागेँ। फिटिक्कै निद्रा लागेन। शौचालय जाँदा सानी सुतेको कोठा हुँदै जानु पर्थ्यो। शौचालयबाट फर्किँदा सान्नानीको कोठाको ढोका अलिकति उग्रेको रहेछ। कोठामा 0 वाटको मलिन बत्ती बलिरहेको थियो। मङ्सिर महिनाको समय भएकाले हल्का जाडो पलाइसकेको थियो। सानीले ओढेको सिरक आधा भुइँमा लत्रेको देखेर उसलाई जाडो भयो होला भन्ने कुराले मन निमोठ्यो। ऊ भित्तातिर फर्केर सुतेकी थिए र लामो बाटो हिँडेर आएकीले थाकेकी भएर होला मस्त निन्द्रामा थिए। उसले लगाएको लुगा माथि सरेको कारण उसका सेता पिडौला प्रष्ट देखिएका थिए। मेरो दिमागमा बिजुली चम्के जस्तै एउटा विचार आयो। सुसुप्त रूपमा रहेको ज्वालामुखी एक्कासी सक्रिय भएर विस्फोट भए जस्तै मेरो अन्तर मनमा वर्षौंदेखि दबेर रहेको एउटा उत्कण्ठाले मलाई एक्कासी गाँज्यो। उसको पिडौलाको दाग हेर्ने लालसाले ख्वाप्लक्क छोप्यो। म आफूलाई रोक्न सकिनँ।
बिरालाको चालमा बिस्तारै ढोका खोलेँ। नजिकै गएँ र उसको पिँडौलामा नियालेर हेरेँ। म थर्र कामिरहेको थिएँ र पनि आफूलाई रोक्न सकिरहेको थिइनँ। मनमा ज्वार भाटा चलिरहेको थियो भने दिमाग शून्य थियो। बिस्तारै उसको खाटको छेउमा बसेँ। दाहिने हातले सुस्तरी उसको दाग भएको ठाउँमा छुन खोजेँ, सकिनँ। उसको लामो केस फैलिएर छिरलिएको थियो। कपालका केही केस्रा हातमा लिएर खेलाएँ। फेरि साहस गरेर उसको पिँडौलाको दागमाथि छोएँ। चिप्लो तर बिजुलीको तार गुजुल्टिए जस्तो मासुको डल्लो। त्यही दाग जसलाई मैले उसँग भएको मेरो चिनो सम्झिन्थेँ। जुन दाग उसको शरीरमा थियो तर मेरो मुटुमा लागेको कहिले सन्चो नहुने घाउ थियो। जब उसको दाग छोएर हेरेँ, एकछिन 4 दशक अगाडिको दृश्यमा गएर मेरो मन अडियो, जब म 4 कक्षामा पढ्थेँ। एक दिन ढलानमा घोप्टो परेर सान्नानी गृहकार्य गर्दै थिए। सान्नानी मसँग खेल्न नगएर गृहकार्य गरेर आफूलाई पर्खाइरहेको कुरामा मलाई रिस उठिरहेको थियो। उसलाई बिथोल्ने मनसायले मैले खल्तीबाट भोर्ले भन्ने एक लहरायुक्त जङ्गली वनस्पतिको दानो झिकेँ र आँगनको ढुङ्गामा बेस्सरी गोठेर तातोले रन्काएर सान्नानीको पिँडौलामा डामिदिएँ। सान्नानी आत्था भनेर चिच्याउँदै जुरुक्क उठी र पोलेको ठाउँमा बेस्सरी मिच्न थाली। कलिलो छालामा बेसमारी रन्केको पाङ्ग्रोले बिचारीको छाला नै त्यसमै टाँसिएर आएछ। गहिरो गरी पोलेको कारण सान्नानी खटाउन नसकी बेस्सरी रुन थाली। मैले कति फकाउने प्रयास गरेँ तर सकिन। सान्नानी रुँदै रुँदै आमालाई पोल लगाई र आमा पनि असत्तीले छालै जाने गरी पोलेर मारेछ नि मेरो बाबालाई भन्दै घरेलु औषधिको लेप बनाएर लगाइदिनु भयो। यता आफूले गर्दा सानीको पिँडौलाको छाला नै उप्किने गरी पोलेकोमा मलाई निकै ग्लानि भइरहेको थियो। सधैँ त्यसै गरी पोल्दा अरू केटाहरू आथा भनेर तर्सिने र एकछिन हाँसो र रमाइलो हुन्थ्यो। तर आज त्यसै गर्दा सानीलाई कसरी त्यति बेसरी पोल्न पुग्यो मलाई बुझ्न गाह्रो भयो। गर्मीको समय र गहिरो पोलाइ भएकाले होला सानो घाउ पाकेर हत्केला जत्रो भएको थियो। आमाहरू दिनभरि मेलापात र खेतमा जानुहुन्थ्यो। उसको रेखदेख सबै म आफै गर्थेँ। मेरो काम अब सान्नानीको घाउमा फु गरेर झिका दबाएर बस्नु बन्यो, जुन मेरो लागि गतिलो बहाना बनिरहेको थियो उसँग खेलेर दिनभरि बस्न पाउने। सानी लगभग 3 हप्ता स्कुल गइन, म पनि गइन। जब घाउ निको हुँदै गयो घाउमा नराम्रो खाटा बस्यो। सानीको सुडौल सेता कञ्चन गोडामा कालो थप्पा जुनमा दाग जस्तो देखिन्थ्यो, जसको भागीदार म थिएँ। सायद म तन्द्रामा त्यही समय र कालखण्डमा पुगेको थिएँ। दागमा बिस्तारै आफ्ना ओठहरूले स्पर्श गर्दै गएँ। कतिखेर मेरा आँखाबाट आँसु बर्से थाहै पाइन। मलाई यस्तो महसुस भइरहेको थियो कि म मेरो आफ्नै घाइते मुटु सुमसुम्याइरहेछु। आँसुको तातो स्पर्शले उनी बिउझिन् र हत्त नपत्त माथि सरेको लुगा तल तान्दै उद्वेलित भएर शङ्का, विस्मय र भय मिसिएको भावमा मलाई हेरिन्। उनमा अब एकछिन अगाडिको बालापन थिएन। एक प्रौढ परिपक्व नारीको रूपमा एक पराई पुरुषलाई हेर्ने भावले मलाई हेरिरहेको मैले ठम्म्याएँ। म थर कामिरहेको थिएँ। उसले अलि पर सर्दै डर मिश्रित कम्पित स्वरमा सोधिन्, सान्दाजु किन नसुतेर यता आउनु भएको? के भयो? यहाँ के गर्नु भएको? म नाजवाफ थिएँ। मैले उनलाई नदेख्ने गरेर आँसु पुछेँ। उनको पिँडौलाको दाग भएको ठाउँमा छोएर मुसारेर भने, सानी, यो दाग मेरो प्रेमको निशानी हो। म कहिले बिर्सन सक्दिनँ यो दाग। तिम्रो यो दागभन्दा गहिरो दाग मेरो मुटुमा छ, तिमीसँगको वियोगले बनाएको खत। यति भनेर मैले त्यो खतमाथि आफ्नो ओठहरूले चुम्न थालेँ। उनी हताश र असहज देखिन् र गोडा तानेर खुम्च्याएर बसिन् भित्तातिर फर्केर अनि रुन थालिन्। मैले उनको टाउकोमा मुसार्दै भने, के भयो सानी? मलाई माफ गर है, मबाट गल्ती भयो। म तिमी सुतेको बेला यसरी नआउनु पर्थ्यो।
उनी सुक्क सुक्क रुँदा रुँदै भक्कानिएर मेरो छातीमा टाँसिन पुगिन् र गला अवरुद्ध पार्दै रुँदै भनिन्, सान्दाजु, यो खतले कुरूप बनायो भनेर तपाईँको ज्वाइँले बारम्बार मलाई टाटे भनेर गाली गर्नुहुन्छ। छ्या, कस्तो किचकन्नी जस्तो शरीर भन्दै मलाई बारम्बार नुनमा चुक थप्नुहुन्छ। आज त्यही दागलाई हजुरले यति प्रेम गर्नुहुन्छ भन्ने कुराले आँसु रोक्नै सकिन। अरू केही होइन दाजु। उसका बलिन्द्र धारा आँसु पुछिदिँदै मेरो काँधमा उसको टाउको राखेर पिठ्यौमा थपथप्याएँ। मन थियो उसको कपाल, निधार, आँखा जताततै चुमु र मनको यो हुरीलाई निप्न दिउँ। तर म अत्यन्त संयमित हुँदै खाटबाट भुइँमा झरेर बसेँ र उसका दाग मुसारिरहेँ र उनलाई हेर्दै स्मृतिको डोलामा झुल्दै सम्झेँ। हो, यो त्यही चुल्टो हो जसमा मैले प्याउली र 12 मासेको फूल नसिउरी दिएको दिनै हुन्थेन। यी तिनै मुलायम हातहरू हुन् जसमा उन्युको पातको सेता बुट्टा छापिदिन्थे। यी तिनै गाला हुन् जसमा खोपिल्टो पर्दा म भाँसिन्थेँ। उसको गालामा मैले चिमोटी दिएपछिको रक्ताम्य राताले म पुल्कित हुन्थेँ। यो त्यही शरीर जसलाई कृष्णले राधालाई बोकेर हिँडे जस्तै काँधमा बोकेर मेरो आधा बाल्यकाल बित्यो। मेरा घर वरिपरिका रुख, पात, लता, कुलो, खोलो, ढुङ्गा, माटा सारालाई थाहा थियो कि हामी एकअर्काबाट छुट्न सक्दैनौँ। फेरि झस्किँदै उनलाई सोधेँ, सानी, तिमीले त्यो टाटो भनेर गाली खाँदा यो टाटो पारिदिने मान्छेलाई कति सराप्यो होला है? ऊ फेरि बलिन्द्र धारा आँसु खसाल्दै अनुरागपूर्ण नयनले मलाई हेर्दै भने, यही एउटो चिज त छ मसँग, तपाईँको चिनो, जसलाई म छुन सक्छु, तपाईँको साथ महसुस गर्न सक्छु। एउटा कुरा भनौँ, जुन मैले अहिलेसम्म भन्ने आँट कहिले गर्न सकिनँ। मैले उनको हात आफ्नो हातमा लिँदै भने, भन न, के हो त्यस्तो? तपाईँको एक वचन पाएको भए म बाआमालाई भन्थेँ कि म बिहे गर्दिनँ, या साहस बटुलेर भन्थे होला, म बिहे गरेँ भने सान्दाजुसँग मात्र गर्छु। तपाईँले एकमात्र इसारा दिएको भए म तपाईँका लागि जुनै भर पनि कुर्न सक्थेँ। किनकि हामी पुतलीको बिहे खेल खेल्दादेखि नै मेरो दुलहा बस्ने मन मन्दिरमा तपाईँको मात्र तस्बिर थियो। मलाई कहिले लागेन कि दुलहा भन्ने व्यक्ति तपाईँ बाहेक अरू पनि कोही आउन सक्छ भन्ने। तर तपाईँ नबोलेपछि म मेरो भाग्यसँग हारेँ, नियतिसँग सम्झौता गर्न बाध्य भएँ। भर्खरै 14 वर्ष टेकेकी मैले कसरी मसँग बिहे गर्छौ भनेर सोधौँ? त्यसैले अचानामा टुक्रा टुक्रा भएको मासुको चोक्टा झैँ जिन्दगीभरि निर्जीव बाँचिरहेँ। म अन्डा चोरिएको कुकुरी जस्तो रित्तो रित्तो र एक्लो एक्लो भएँ। मेरो बिहेको कुरा छिनिएपछि नै तपाईँ मसँग बोल्न छाड्नुभयो। मलाई भने अनेक बहाना बनाएर तपाईँलाई भेट्ने र बोल्ने मन हुन्थ्यो, तर तपाईँ तर्केर हिँड्नुहुन्थ्यो। डोली अन्माउने बेला मेरा सबै साथीहरू आए, तर तपाईँलाई कतै देखिन। दुलही फर्काउन आउँदा सबै आए, तपाईँ आउनु भएन। म तपाईँलाई भेट्न साँझमा तपाईँकोमा आएको थिएँ। तपाईँ चुकुल लगाएर बस्नुभएको थियो। म भारी मन गराएर फर्केँ। किन बोल्नु भएन? त्यति चाँडै मरे सानीको माया? उसले यसो भन्दै गर्दा भक्कानिएर फेरि उसलाई छातीमा टाँसेँ र रोक्न नसकेर उसका आँसुले भिजेका परेलाहरूमा चुमिरहेँ। चिउँडो उठाएर धित मर्ने गरी नजिकैबाट हेरेँ। उस्तै निर्दोषपन थियो उसका आँखामा अनि चेहरामा। मन भए थियो उसका निर्दोष ओठहरू चुमिदिउँ, तर संयमता जरुरी थियो। कुनै भयानक दुर्घटनाको गन्धले नमिठोसँग मुटु कापिरहेथ्यो। हातगोडा कामिरहेका थिए। छाती विस्फोट भएर मुटु चिटिएर बाहिर निस्केला जस्तो भइरहेको थियो। उसका छिरलिएका र आँसुले भिजेका केश राशिहरू सम्हालिदिँदै गालाका आँसुहरू पुछिदिए। ऊ लिसो जस्तै मेरो छातीमा चपक्कै टाँसिएकी थिए। सायद रुँदा रुँदै शिथिल भएकी थिए। म उसको केश सुमसुम्याउँदै स्मृतिको झुलामा बयली खेल्दै ततिखेर निदाएछु पत्तै भएन। सपनामा खाली खुट्टा सान्नानीलाई पिठ्यौमा बोकेर कुदिरहेको रहेछु।
ऊ मेरो पिठ्यूमा मस्त निदाइरहेकी थिए।